नमस्कार। कार्यक्रम आवाजमा स्वागत छ। म केशवराज विष्ट। कार्यक्रम आवाजको आजको श्रृङ्खलामा हामीले खास गरेर विश्व उपभोक्ता अधिकार दिवसको पूर्व सन्ध्यामा छौँ। विश्वमा उपभोक्ताका अधिकार के छन्, कसरी संरक्षित छन्, ऐन कानुन के कस्ता छन्, त्यसको कार्यान्वयन कसरी भइरहेको छ, कानुन के छ र व्यावहारिक कार्यान्वयन के छ, बजारमा मूल्य वृद्धिको अवस्था के छ, उपभोक्ताहरू कति मारमा परेका छन्, उपभोक्ता संरक्षण कर्मी अधिकार कर्मीहरूले कसरी भूमिका खेलिरहेका छन्, वाणिज्य विभाग के गर्दैछ, उपभोक्ता कसरी उपभोक्ताको चुलो सहज बनाउन वाणिज्य विभाग यति बेला केमा व्यस्त छ लगायतको विषयमा केन्द्रित रहेर आज कुराकानी गर्नेछौँ। त्यसका लागि हामीले वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक तीर्थराज चिलवाल र उपभोक्ता राष्ट्रिय मञ्चका अध्यक्ष प्रेमलाल महर्जनलाई स्टुडियोमा भेट्दा छौँ। कार्यक्रममा यहाँलाई स्वागत छ। मैले जस्तो कुरा गरेँ, विश्व उपभोक्ता अधिकार दिवस तपाईँ अधिकारको क्षेत्रमा 4 दशकदेखि निरन्तर लागिरहनु भएको छ। के छ नेपालको अवस्था? विश्व उपभोक्ता दिवसको सन्दर्भमा पर्दाखेरि नेपालमा उपभोक्ताको अधिकार चाहिँ कसरी स्थापित भएको, के अवस्था छ? सबैभन्दा पहिले म तमाम दर्शकलाई यो पूर्व सन्ध्याको विश्व उपभोक्ता अधिकार दिवसको पूर्व सन्ध्यामा तपाईँहरू सबैलाई म हार्दिक शुभकामना दिन चाहन्छु। भोलिका दिनमा तपाईँ हामी बजारमा नठग्यौँ र हामी सुरक्षित रहौँ, त्यसको म कामना पनि गर्दछु। र जहाँसम्म तपाईँले भन्नुभएको छ हिजो र आजको चाहिँ त्यो डिफ्रेन्सिएसको कुराहरू, मैले 4 दशकदेखि लगातारै यो क्षेत्रमा काम गरेको अनुभवलाई भन्ने हो भने मलाई कस्तो लाग्छ भने हिजोको दिनमा एउटा पक्षलाई गाली गरेर पुग्थ्यो कि राज्यले हामीलाई अधिकार दिएन भनेर कराह पुग्थ्यो। महँगीको कुरामा हरेक कुरामा राज्यले हेरेन भने पुग्दथ्यो। आज त्यो अवस्था रहेन। तर तुलनात्मक रूपमा हेर्ने हो भने हिजोको भन्दा आज अधोगतितिर लागिराखेको छ। हाम्रो उपभोक्ताको अधिकार हिजो चाहिँ लिखित रूपमा थिएन, संवैधानिक रूपमा थिएन, कानुनी रूपमा थिएन, तैपनि उपभोक्ताको अधिकार अलिकति भए पनि सुनिश्चित थियो हिजोको दिनमा। आज उपभोक्ता संरक्षण ऐन 2075 छ, जसमा 9वटा अधिकार सुनिश्चित गरिएको छ। र त्यसरी त्यो ऐनलाई कार्यान्वयन गर्नको लागि मौलिक हकको रूपमा नेपालको संविधान 2072 को धारा 44 ले उपभोक्ता हकलाई सुनिश्चित गरिसकेको अवस्था छ। अर्थात् कानुनी रूपमा संवैधानिक रूपमा नेपाली जनता यति गौरवशाली छन्, यति भाग्यमानी छन् कि यो दक्षिण एसियामै सबैभन्दा भाग्यमानी देश नेपाल हो। संवैधानिक रूपमै राज्यले ग्यारेन्टी गरेको छ, तिम्रो हक अधिकार म सुरक्षित गर्छु भनेर राज्यले ग्यारेन्टी गरेको छ। यद्यपि बजारको कुरा गरौँ, हामीले घरबाट बाहिर पाइला टेक्न साथै हामीलाई ठग्ने काम सुरु हुन्छ। अनि त्यो जुन ठगी धन्दा गर्ने त्यो भिडमाबाट हामी बल्ल घर पस्छौँ। घर आएर उभो गर्दा मिसावटका जन्ने कुराहरू खाएर हामी सुत्छौँ र भोलि बिहान हामी बिरामी भएर उठ्छौँ। यो अवस्था छ अहिलेको दिनको कुरा, आजको कुरा तपाईँले मैले संक्षिप्तमा भनेको। तर यति हुँदाहुँदै पनि मलाई एउटा सन्तोषको कुरा छ। हिजो बोल्न पाउँदैन थियो। 45 सालभन्दा अगाडि हामीले उपभोक्ता अधिकारको लागि कुरा गर्दाखेरि म स्वयं आफै जेलखाना बसेको मान्छे। तर आज चाहिँ मैले सरकारलाई बेसरी जति गाली गरौँ, उहाँ अब सरकारको प्रति हाम्रो डी साहब यहीँ हुनुहुन्छ, म जति गाली गरौँ मैले गाली गर्न पाउनु म पाउँछु। नेपालको सन्दर्भ के भयो भने गाली गर्ने रमाउने मात्रै भयो कि कानुन यति धेरै बनाएको छ, उपभोक्ता ऐन बनाएको छ, तर कार्यान्वयनतिर चाहिँ हुन नसक्ने चाहिँ पाटो के रहेछ। मैले यति मात्र भने अहिले गाली गर्न सक्ने अवस्थामा पुग्यो हो। मैले भन्न लागेको हो, मैले मेरो अधिकार उपभोग गर्ने स्थितिमा म पुगेको छैन। त्योको 2टा कारण छ। म 2टा कारण मात्र भन्छु। एउटा, स्वयं उपभोक्ता आफ्नो अधिकार र आफूले उपभोग गर्ने सेवा तथा वस्तुको बारेमा जानकार छैन। त्यसले गर्दाखेरि हामी आफैले गर्दाखेरि पनि आम उपभोक्ता आफैले गर्दाखेरि पनि आफू अन्यायमा परेको छ, थिचोमिचोमा परेको छ। अनि हामीलाई सहिलो कुरा के भयो भने गाली गर्ने। आफूलाई त गाली गर्दैन, अनि हामीले कसलाई गाली गर्छ? बाहिर बजारलाई गाली गर्छौँ, बाहिर सरकारलाई गाली गर्छ। सहिलो कुरा त्यो हो नि, किनभने अहिले बाटाउनै सहिलो भएको छ कि प्रजातान्त्रिक
त्यसमा पनि हामी गणतन्त्र प्रणालीमा एकैछिन त्यो बजारलाई गाली गर्ने सरकारलाई गाली गर्नु भन्नुभयो गालीको समाधान हो अथवा गाली गर्ने वातावरण छ त बजारमा तपाईँले हेर्दाखेरि तपाईँहरूलाई सरकारलाई गाली गर्नुपर्ने अवस्था त तपाईँ के गर्दै हुनुहुन्छ यति बेला यो विश्व उपभोक्ता अधिकार दिवसको पूर्व सन्ध्यामा यो कार्यक्रममा जोडिनुभएका सम्पूर्ण आम उपभोक्ताहरूलाई हामीले यो स्वच्छ र प्रतिस्पर्धी बजार उपभोक्ताको सार्वभौम अधिकार भन्ने मूल राष्ट्रिय नाराका साथ यो दिवस मनाउँदैछौँ। यस सन्दर्भमा हामीले मूल रूपमा अन्तर्क्रिया र जनचेतनाका कार्यक्रमहरूलाई नै हामीले खास गरी बढी महत्त्वको साथ यसलाई अगाडि बढाइरहेका छौँ। जनचेतना अहिले उहाँले भने जस्तै एकदमै जरुरी छ। हरेक उपभोक्ताले आफूले उपभोग गर्ने वस्तुमा के मिसिएको छ, त्यसको मिसावट के हो, त्यसको मूल्य के हो, कहिले उत्पादन गरेको हो र कहिले त्यसको उपयोग गर्ने अवस्था अथवा विधिहरू के हुन् भन्ने कुराको जानकारी पाउनु पनि उसको हक हो। र अहिले कतिपय वस्तुहरूमा त्यसरी खुला रूपमा बिक्री भएका र चाहिँ अझ भनौँ भने अझ मूल्यमा खास गरी हाम्रो बजारमा अहिले तपाईँले गालीको कुरा गर्दाखेरि मूल्यमा हामीलाई गाली गरिरहेको हुन्छ। सरकारलाई अथवा व्यवसायीलाई अथवा आम उपभोक्ताले गाली गर्ने भनेको मूल्य वृद्धि भइरह्यो भन्ने कुरामा गरिरहेको पाउँछौँ हामी। तर मूल्य मात्रैमा हामी फोकस गर्ने होइन, गुणस्तरीय वस्तुको उपभोग भएको छ कि छैन भन्ने कुराहरूले बढी महत्त्वपूर्ण हुन्छ। स्वास्थ्यमा हानि हुने कुराहरू हुन्छ, त्यसले चाहिँ मानव स्वास्थ्यमा हानि पुग्यो भने त्यसले क्षतिपूर्ति पाउने कुराहरू छ। कानुनले यी कुराहरू निर्दिष्ट गरेको छ, तथापि यसलाई कार्यान्वयन गर्नका लागि उपभोक्ता अदालत गठनको प्रक्रियामा नेपाल सरकार सँगसँगै छ। तर मूल्यमा फोकस गर्दै गर्दा पनि हामीले दुईवटा कुरामा हामीले ध्यान दिनुपर्ने छ। एउटा, हामीसँग बजार तह कति हुने कुनै पनि वस्तुको भन्ने कुराहरू यकिन छैन भने, दोस्रो चाहिँ मूल्य निर्धारणका मापदण्ड हामीसँग छैन, जसले गर्दा जसले जति घोषणा गरे पनि त्यसमा अङ्कुश लगाउने अवस्था चाहिँ देखिँदैन। कानुनी समस्या छ त्यहाँनिर। जस्तो कालाबजारी ऐनले 20% मुनाफा लिन सकिने भन्ने जुन कुरा उल्लेख गरेको छ, त्यसले यो खुला र उदार अर्थव्यवस्था भइसकेपछि प्रतिस्पर्धी बजारमा कुनै पनि वस्तुको मूल्य अथवा सेवाको मूल्य 20% वा 30% वा 10% भनेर तोकिनु हुँदैन। त्यो चाहिँ बायर्स र चाहिँ त्यसका चाहिँ पात्रहरूले जो चाहिँ खरिद गर्छन् अथवा बिक्री गर्छन् त्यस्ता पात्रहरूले नै त्यो मूल्य निर्धारण गर्ने हो। बजारमा वस्तुको चाहिँ अचाक्ली रूपमा अखाद्य वस्तुहरूको मिसावट भएको सन्दर्भमा हाम्रो चाहिँ अनुगमन कतिपय ठाउँमा सूचनाको अभावले नपुगेको होला। त्यस्तामा आम उपभोक्ताहरूले पनि त्यो सूचनाहरू हामीलाई उपलब्ध गराइदिएर हामी त्यस्ता क्षेत्रहरूमा हामी कारबाही गर्न हामीले गरिरहेको पनि छौँ, गर्छौँ पनि। तर गाली यो मानेमा होइन कि कुनै पनि वस्तुको मूल्यमा मात्रै होइन, हामी गुणस्तरमा पनि हामी प्रश्न उठाउँ। मूल्यमा त हामीले हेरिरहेका छौँ, बजारमा उत्पादकदेखि अथवा आयातकर्तादेखि क्षुद्र तहसम्म आउँदाखेरि कुन तहमा कति मूल्य वृद्धि भयो भन्ने सन्दर्भमा हेर्दै गर्दा त्यसमा खासै धेरै त्यो चाहिँ मूल्य वृद्धि भएको देखिँदैन। तर के छ भने बजारमा धेरै पात्रहरू, त्यो लेयरहरू धेरै भयो, जसले गर्दा मूल्य वृद्धि चाहिँ हुँदै तल्लो तहमा आउँदाखेरि 500 रुपियाँमा किनेको सामान 1000 रुपियाँमा चाहिँ बिक्री हुने अवस्था पनि सिर्जना भएको हामीले देख्यौँ। यस्तो अवस्था भएको कारणले गर्दा जबसम्म हामी बजारका तहहरू, जस्तो आयल निगमले को प्रोडक्ट पेट्रोल पम्पमा सिधै जान्छ, त्यो जम्मा 2 तहमा चाहिँ वस्तु वा सेवाको कारोबार हुन्छ। त्यस्तै अरू चाहिँ खाद्यान्नको त्यो 3 वा 4 तहमा हुन सक्ला, अरू प्रोडक्टहरूको कुनै कम वा घटी हुन सक्ला। त्यसरी तह निर्धारण गर्न सकियो भने मूल्यलाई कम्तीमा चाहिँ ट्र्याकिङ गर्न सक्ने, त्यसलाई अनुगमन गर्न सक्ने अवस्था विद्यमान हुन्छ। र यसतर्फ हामीले अहिले बजारको तह निर्धारण गर्न र मूल्य निर्धारणका मापदण्डहरू तयार गरिरहेका छौँ। भनेपछि अब छिट्टै चाहिँ बजार कति तहमा चाहिँ उपभोक्ताकोमा उत्पादकबाट पुग्ने भन्ने खालको निर्धारणमा तपाईँहरू कुन वस्तुहरू हो, कुन वस्तु अथवा कुन वस्तुहरू चाहिँ कुन तहबाट चाहिँ उपभोक्ताले चाहिँ प्राप्त गर्न सक्छन् भन्ने सन्दर्भमा चाहिँ अहिले हामीले त्यसको गृह कार्य चाहिँ करिब अन्तिम। त्यसो भइरहँदाखेरि मूल्यको मापदण्ड तोकिन्छ कि तोकिँदैन त्यहाँनिर? मूल्यको मापदण्ड पनि हामीले तयारी गरिरहेका छौँ। मूल्य मात्रै होइन, अत्यावश्यक वस्तुहरूको सूची प्रकाशन गर्ने, राजपत्रमा सूची प्रकाशन गरेर त्यस्ता वस्तुहरूको आपूर्तिलाई सहज बनाउने र मूल्यहरू तोक्ने गरी पनि हामीले त्यसलाई अगाडि बढाइरहेका छौँ। र वस्तुहरूको सूची कति हुने, जस्तो भारतमा ठुलो सङ्ख्याको सूची छ, कतिपय देशहरूमा सानो सूची छ। अत्यावश्यक हाम्रो दैनिक जीवनमा चाहिँ कुन वस्तुहरू हुन्, दाल चामल तेल मात्रै हुन् कि अथवा चिनी जस्ता चाहिँ चिनीलाई हामी आवश्यक भन्ने कि अत्यावश्यक भन्ने, यस्ता वस्तुहरू हामीले त्यसलाई चाहिँ डिफाइन गर्दैछौँ र त्यो काम पनि हामीले अहिले गरिरहेका छौँ।
खास गरेर जीवन धान्न चाहिने दाल भात तरकारी भनौँ नुन तेल आदि इत्यादि जुन दैनिक जीवनमा बिहान बेलुकी चुलोमा आवश्यक पर्छ त्यो चिजको मूल्य निर्धारण एउटा स्ट्यान्डर्ड कायम गर्न सकियो भने त्यसले बजारलाई एउटा सही ट्र्याकमा लिएर जान्थ्यो होला भन्ने उपभोक्ताहरूको गुनासो छ। तपाईँहरूको वेबसाइटमा अहिले भर्खरै हेऱ्यो भने जिरा मसिन 100 किलो भनेर 76 सालदेखि अहिलेसम्म अपडेट छैन। त्यस कारणले पो गाली गरे हो कि सरकारलाई भन्ने पनि लाग्छ है मलाई। होइन, हाम्रो वेबसाइटको कुरा भनेको चाहिँ हामीले विभिन्न बजारका चाहिँ विभिन्न चाहिँ मुख्य सहरहरूबाट प्राप्त भएको तथ्याङ्कका आधारमा उपलब्ध भएका ती विवरणका आधारमा हामीले प्रकाशन गरेको मूल्य सूची हो त्यो। तर हामीले त्यही त भन्दैछौँ, मूल्यलाई स्थिर गर्नका लागि अथवा मूल्यलाई प्रेडिक्ट गर्नका लागि, मूल्यलाई चाहिँ स्थापित गर्नका लागि मूल्य निर्धारणका मापदण्ड जबसम्म हुँदैन, डिलर तहमा पाउने कमिसन र मुनाफाका कुराहरू जबसम्म यकिन गर्न सक्ने एउटा चाहिँ त्यस्ता चाहिँ मापदण्डहरू निर्माण गरिँदैनन् तबसम्म चाहिँ मूल्यको अनुगमन गर्नलाई कठिन हुन्छ। त्यसैका लागि त हामीले मूल्य निर्धारणका मापदण्डहरू बनाइरहेका छौँ, जसले गर्दा आगामी दिनमा मूल्यलाई अब हामी हरेक तहबाट चाहिँ ट्र्याकिङ गर्न सक्छौँ। हामीले मात्रै होइन, हरेक उपभोक्ताले नै ट्र्याकिङ गर्न सक्ने अवस्था चाहिँ हामीले बनाउँदैछौँ, जसले गर्दाखेरि चाहिँ बजारमा अब मूल्यको कुराहरू मात्रै उठ्दैन, अब गुणस्तरका कुराहरू उठ्ने अवस्था चाहिँ हामी सिर्जना गर्दैछौँ। समस्या चाहिँ के भने सबभन्दा पहिला चुलो बाल्न समस्या छ। यहाँबाट जाँदै गर्दा हिजो तिनी 100मा किनेको तेल आज 150 200 दाल भन्ने पनि 300 नागिसकेको छ। त्यो सन्दर्भमा गुणस्तरभन्दा पहिला उपलब्धता अनि त्यसको मूल्य बाँच्न सक्ने आधार चाहिँ उपभोक्ताले समग्र खोजिरहेको सन्दर्भमा मूल्य कन्ट्रोल नहुँदैसम्म गुणस्तरतिर जाने भनेको चाहिँ अलि ठुलो सपना भयो कि भन्ने पनि गुनासो छ। यहाँनिर चाहिँ के भन्नुहुन्छ? त्यस्तो होइन, हामीले त्यो चाहिँ मूल्यलाई मात्रै हेऱ्यौँ र गुणस्तर हेऱ्यौँ नि त्यो चाहिँ गुणस्तरहीन वस्तुहरूको उपयोगबाट त्यसले पुर्याउने क्षति, त्यसले पुर्याउने चाहिँ स्वास्थ्यमा पुर्याउने हानिको कस्ट झन् त्यो धेरै ठुलो हुन्छ। त्यसले गर्दाखेरि मूल्यका सँगसँगै हामीले गुणस्तर पनि ध्यान दिने हो। मूल्य त प्रतिस्पर्धी मूल्यमा वस्तु पाउनुपर्छ भन्ने हो, सस्तो वा महँगो भन्ने भन्दा पनि उचित मूल्यमा कुनै पनि वस्तु उपभोक्ताको भान्सामा चलोस् अथवा चाहिँ औषधिको सन्दर्भ भयो औषधि पनि त्यो किसिमकोबाट चाहिँ सस्तो रूपमा चाहिँ पाउने अवस्था सिर्जना होस् अथवा अरू कुनै गैरखाद्य वस्तुहरू पनि उपभोक्ताले सही मूल्यमा चाहिँ प्राप्त गर्ने अवस्था सिर्जना होस् भनेर हामीले काम गरिरहेको, न कि चाहिँ हरेक वस्तुहरू चाहिँ यहाँ चाहिँ सस्तो मूल्यमा चाहिँ आयात गर्ने अथवा वितरण गर्ने र त्यसले चाहिँ हाम्रा चाहिँ उपभोक्ताहरू चाहिँ स्वास्थ्यमा पनि ठगिने र मूल्य पनि ठगिने वातावरण नहोस् भन्ने हिसाबले हामीले काम गरिरहेका छौँ। विभागले यसो भनिरहँदाखेरि उपभोक्ता अधिकारको हिसाबले काम गर्ने उपभोक्ता कर्मीले उपभोक्ता जागरुक बनाउने भूमिका चाहिँ कसरी निर्वाह गर्नुभएको छ, के भएको छ, किन उपभोक्ता जागरुक हुन सकेन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। वास्तवमा यो अत्यन्त महत्त्वपूर्ण कुरा हो। हामीले देशैभरिमा हामीले चाहिँ यो उपभोक्ता सचेतना कार्यक्रम, व्यावसायिक सचेतना कार्यक्रम, कृषक सचेतना कार्यक्रम लगायतका विविध कार्यक्रमहरू हामीले एवारनेसका कार्यक्रमहरू हामीले चलाउन थालेका छौँ। यो चलाएको करिब 10 वर्ष भयो। उपभोक्तालाई बजारको तह नै जानकारी छैन। तह नै छैन नेपालमा त उपभोक्ता तह कुन तह भन्ने भन्ने नै छैन। बल्ल विभाग चाहिँ त्यो निर्धारण गर्ने लेभलमा पुगेको छ भन्नु न। तह छ त्यो तह छ भनेर उजुरी हाल्ने संस्थै हामी। 1.5 वर्ष अगाडि नेपाल सरकारलाई उजुरी हाल्यो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय उहाँकै मन्त्रालयले एउटा कमिटी नै गठन गर्यो, कार्यदलै गठन गर्यो। बजारको तह निर्धारणलाई एउटा कार्यदलै गठन गर्यो, जुन कार्यदलमा म स्वयं बसेर काम गरेँ। अहिले त्यो कार्यदलले बनाएको त्यो पेस गरेको रिपोर्टलाई आधारमा अघि डी साहबले भनिहाल्नुभयो, एउटा चाहिँ त्यसलाई चाहिँ एउटा ठोस रूपमा प्रारूप तयार गरेर त्यसलाई अगाडि कसरी जाने, बजारको तहलाई कसरी न्यूनीकरण गर्ने। जस्तो तपाईँलाई भनौँ, अहिले चिनीको मूल्य कसैले पनि थाहा छैन, भोलि कति मूल्य पर्छ थाहा छैन। अन्तर्राष्ट्रिय बजारले ड्राइभ गर्नुपर्ने मूल्य नेपालमा केही व्यक्तिहरूले केही व्यवसायहरूले मूल्य तोक्ने काम गरिरहेछ। जबकि अघि दिशाले भनेको कुरा यो अत्यावश्यक सेवा वस्तु हो वा आवश्यक वस्तु मात्र। अत्यावश्यक वस्तुभित्र यो लेखेको छ कानुनले, अथवा चाहिँ तपाईँको यो मूल्य अभिवृद्धिकरण ऐनमा पनि छ, अत्यावश्यक सेवा ऐनमा पनि छ, तपाईँको कालाबजार ऐनमा पनि छ, उपभोक्ता संरक्षण ऐनमा पनि छ। त्यो चिनी अत्यावश्यक वस्तु भनेर त्यो अत्यावश्यक वस्तु भइसक्यो, त्यसको मूल्य निर्धारण गर्ने काम त सरकारको हो नि, होइन? त्यो गर्न सकेको छैन सरकार। यो हटाउने चाहिँ कसले त? तपाईँ हामीले होइन? उहाँ भर्खर भन्नु त्यही त, हामीमा त्यो कन्ज्युमर एवेरनेस हामीमा भएन क्या। हामी उपभोक्ताहरूले यो कुरालाई चाहिँ राज्यलाई दबाब दिनुपर्छ, प्रेसर बिलअप गर्नुपर्थ्यो। एउटा नेसनल कन्ज्युमर फोरमले मात्र प्रेसर बिलअप गर्ने होइन, एउटा प्रेमलाल महर्जनले मात्र गर्ने होइन, समग्र रूपमा आम उपभोक्तालाई त्यो दबाब त्यो प्रेसर बिलअप गर्नुपर्ने थियो। यहाँ त गुनासो के छ नि, धेरै प्रेमलालहरू जन्मिए जो चाहिँ मिली भगतमा चाहिँ खान थाले र मूल्य वृद्धि नियन्त्रण पनि भएन, बजार कन्ट्रोल भएन भन्ने गुनासो। आज प्रेमलाल महर्जन जस्तो धेरैजना जन्म्यो,
तपाईँले भन्नुभयो जस्तै गुनासो अब धेरै आउनु थाल्यो। हिजो गुनासो थिएन, आज गुनासो धेरै आयो। त्यो धेरै आइसकेपछि त नियमन गर्ने निकायसम्म त त्यो गुनासो पुर्याउनु पऱ्यो नि। यो प्रेमलाल धेरै प्रेमलाल भएन होइन, यो प्रेमलाल यो एउटा 1 नम्बर प्रेमलालले बिगाऱ्यो, 2 नम्बर प्रेमलालले बिगाऱ्यो, यिनीहरूलाई इरेज गर्नु पऱ्यो भन्नु पऱ्यो नि। खालि गुनासो मात्र गरेर पुग्दैन। अघि दिशाले भनिहाल्छ होइन, प्रसङ्गै आयो। धेरै प्रेमलालहरू भए जो चाहिँ मिलीभगत गर्छन्, बजारमा कार्डेलिङमा अझ सहयोग गर्छन्, उनीहरूको भूमिका मैले त्यो कुरा मैले अनादर गरेको होइन। तपाईँको कुरालाई अन्यथा लिए पनि छैन। सत्य कुरा भएर नै त्यो कुरा आइरहेछ। त्यही कारण मैले के भनेँ भने सत्य कुरालाई निरूपण गर्ने ठाउँसम्म पुर्याउनु पर्यो क्या। विभागले गरिरहेको काम कारबाहीमा तपाईँ कति सन्तुष्ट हुनुहुन्छ? के गर्नुपर्छ विभागले? म वास्तव उहाँको अगाडि म भने होइन, मैले जहिले पनि भन्छु वाणिज्य विभागलाई अहिलेको स्रोत साधन र तपाईँको जनशक्तिको आधारमा कुरा गर्ने हो भने वाणिज्य विभागले आफूले गर्नुभन्दा धेरै गुणा अगाडि बढी काम गरिरहेको छ। एकछिनलाई मान्नु तपाईँको उहाँले रेकर्ड पनि ल्याएको होला, म रेकर्ड नभएको मान्छे, उहाँबाट जानकारी पाएको मात्र हुन्छ। अब यो महिनासम्म यो आर्थिक वर्ष आज तपाईँसँग कुरा गरिरहन्जेलमा तपाईँको 3800वटा अनुगमन गर्ने लक्ष्य राखिएकोमा उहाँले सायद यो 1 महिना अगाडि नै 3100 पुर्याइसक्नु भएको छ। 3100 यति धेरै अनुगमन भएको छ। अनि अर्को बाँकी छ। म एकछिन तपाईँको अनि जर्मनीकै हकमा तपाईँको 2 करोड रुपियाँ त उठाइसकेको छ, कारवाहीहरू भएको छ। मैले त्यसलाई अन्यथा लिन्न, त्यो एउटा उपलब्धि हो। तर मैले विदेश पनि घुमेको छु। विदेशको कुरा हेर्ने हो भने अब छिमेकी मुलुक भारतकै मात्र कुरा गर्ने हो भने वाणिज्य विभागले अनुगमन गरेर यसो बस्दैन। वाणिज्य विभाग भनेको त एउटा अख्तियार जस्तो, अहिलेको हाम्रो अख्तियार जस्तो बसेर सर्भिलेन्सहरू बजारभरि अहिले उहाँले निरीक्षण अधिकारी खटाउनुहुन्छ नि, त्यस्ता निरीक्षण अधिकारीहरू जो चाहिँ तपाईँको सिभिल ड्रेसमा सर्भिलेन्सको रूपमा काम गर्छ, तिनीहरूलाई चाहिँ तपाईँको तिनीहरू मार्फत कारवाहीको दायरामा ल्याउँछ। जो व्यापारी जसले अनुचित व्यापारिक क्रियाकलाप गरेको छ त्यो व्यापारीलाई त्यो सर्भिलेन्सले त्यसले पक्ड्यो, त्यो तपाईँको उसले पक्ड्यो भने त्यसले चाहिँ छुटकारा पाउँदैन। त्यसको चाहिँ तपाईँको 7 पुस्ता सिद्धियो, यसरी बुझ्या हुन्छ। तर नेपालको हकमा कुरा गर्दाखेरि म उहाँकै अगाडि भन्छु, समात्न पाएको हुँदैन। अनुगमन गरेर फर्किने निरीक्षण अधिकारी विभागमा दिशालाई रिपोर्टिङ गर्न पाएको हुँदैन। दिशालाई त्यो फलानु मान्छे मेरो मान्छे कहाँ मारेको छोड्यो भनेर आइसकेको हुन्छ। त्यत्रो 3100 अनुगमन गरेको छ। दसैँ तिहार चाडबाड बाहेक अरू बेला अनुगमनको पत्ते देखिन प्रभावै छैन भनेर चाहिँ गुनासो किन आइरह होला? के कमजोरी भयो कहाँनिर? कमजोरी होइन, हामी खालि सबैले मौसमी अनुगमनकै कुरा तपाईँहरू लगायतको मिडियाकर्मीहरूले अब प्रेमदायी जस्ता चाहिँ उपभोक्ता कर्मीहरूले पनि त्यो आरोपहरू हामीमाथि बारम्बार लाग्ने गरेकै छ। तर विषयवस्तु त्यस्तो होइन। किन होइन भने हामी दसैँ तिहारमा हाम्रो ट्रेडको भोल्युम हेर्नुभयो भने अत्याधिक मात्रामा चाहिँ ट्रान्जेक्सन हुन्छ। जतिखेर बढी ट्रान्जेक्सन हुन्छ बजारमा चाहिँ ती बजारका सम्बद्ध पक्षहरू बिच चाहिँ जुन जब धेरै कारोबारहरू हुन्छ त्यो कारोबारको बेलामा कुनै पनि वस्तुहरू चाहिँ बढी खाद्यका सन्दर्भमा मिसावट हुन सक्ने अथवा चाहिँ अरू बेलामा चाहिँ त्यस्ता बिक्री नभएका म्याद नआएका वस्तुहरू चाहिँ पनि त्यो चाहिँ मिसाएर बिक्री वितरण हुन सक्ने भएको हुनाले बजारमा त्यस्ता वस्तुहरूको चाहिँ प्रवेश पनि नहोस् र उपभोक्ताहरू चाहिँ त्यस्ता वस्तुहरू चाहिँ सस्तोको नाममा हामी मूल्यको कुरा गरिरहँदाखेरि सस्तोको नाममा त्यस्ता वस्तुहरू उपभोग गर्ने अवस्थाबाट वञ्चित गर्ने हिसाबले त्यस्ता चाहिँ वस्तुहरू उपभोग गर्न नदिनका लागि बजारलाई चाहिँ अलि स्वच्छ राख्नका लागि हाम्रो अनुगमन चाहिँ त्यो बेला अलि बढी अन्तर्निकायगत समन्वय पनि गर्दै हामी गरेकै हो त्यतिखेर। र पछिल्लो पटक चाहिँ उपभोगमा दसैँ तिहारभन्दा पछाडि अलि उपभोगमा पनि अलिकति चाहिँ त्यो परिवर्तन अलिकति कम चाहिँ हाम्रो चाहिँ खर्च गर्ने प्रवृत्ति र स्वाभाविक रूपमा बजार चाहिँ गइरहेको अवस्थामा हामी आफैले बजारमा स्वाभाविक रूपमा हाम्रा आफ्ना चाहिँ नियमित रूपमा बजार अनुगमन हामी गरिरहेका छौँ। तर कुरा के हो भने बजार अनुगमन गरिरहँदाखेरि हामीले पाएको सूचना अनुसार हामी अलिकति फरक ढङ्गले पनि बजार अनुगमन गरिरहेका छौँ विगतभन्दा। हामीले अलिकति बजारमा को हो त खास वास्तवमा यो चाहिँ यसको चाहिँ स्रोत कहाँनिर हो यो यस्ता वस्तु सेवाहरू चाहिँ बजारमा पठाउने जसले गर्दा उपभोक्तालाई चाहिँ ठगी गरिराख्ने अथवा अनुचित व्यापारिक क्रियाकलापमा यिनीहरू संलग्न भएको चाहिँ त्यो जमात कहाँ हो भन्ने हिसाबले हामीले त्यसलाई निगरानी गर्ने त्यसलाई पहिचान गरेर कारबाही गर्ने गरी एउटा तथ्याङ्कको एउटा ब्याङ्क बनाइयो, इन्फर्मेसन ब्याङ्क बनाइसकेपछि त्यसैको आधारमा हामी चाहिँ बजारमा जाने काम पनि हामी गऱ्यौँ। र बजारमा जाँदै गर्दाखेरि बजार चाहिँ स्वच्छ छ भनेर म पनि दाबी किन गर्दिनँ भने
हामी अघि उहाँले भने जस्तै हामीसँग सीमित स्रोत साधनका बावजुद पनि हामीले जति गरिरहेका छौँ, जति दिन सकेका छौँ, त्यो चाहिँ पर्याप्त नहोला। तपाईँहरूको चाहिँ मिडियाकर्मीका साथीहरूले उठाइरहेको विषय उपभोक्ताको पर्सपेक्टिभबाट म आफै पनि त्यसमा सन्तुष्ट नहोला, तर डिपार्टमेन्टको हिसाबले हेर्दाखेरि मसँग भएको स्रोत साधनको आधारमा हेर्दा त्यो उपलब्धि राम्रो उपलब्धिको रूपमा हामीले लिएका छौँ। र बजारमा हेर्दै गर्दा हामीलाई तोकिएको चाहिँ 3850वटा चाहिँ फर्महरू अनुगमन गर्ने भन्दै गर्दा हामीले अहिले 85% भन्दा बढी हामीले चाहिँ त्यस्ता अनुगमनहरू हामीले चाहिँ करिब 2/3 समयमा त्यति प्रगति हामीले हासिल गरेर सकेका छौँ। र विगतभन्दा हामीले जरिवाना पनि धेरै चाहिँ त्यो किसिमको चाहिँ जरिवाना लगाइरहेको अवस्था छ। यद्यपि यो होइन कि फेरि जरिवाना नै हाम्रो कार्य सम्पादनको आधार होइन। र जरिवानाले के देखाउँछ भने जरिवानाको माध्यमबाट हेर्दाखेरि उनीहरू चाहिँ बजारमा चाहिँ स्वच्छ बजार प्रणाली कायम गर्न व्यवसायीहरू चाहिँ लागिरहेको अवस्था देखिँदैन र उपभोक्ताका गुनासाहरू सही हुन् भन्ने कुराहरू देखिन्छ। तथापि केही 38वटा फर्महरूलाई मात्रै अनुगमन गर्दाखेरि बजारमा चाहिँ त्यो बजारलाई चाहिँ स्वच्छ गर्न सकिन्छ, त्यसलाई ट्र्याकमा ल्याउन सकिन्छ भन्ने पनि होइन। यसलाई प्रदर्शनीय प्रभावका रूपमा अरू व्यवसायीले त्यस्ता कामहरू नगरून् र हतोत्साही हुन् भन्ने हिसाबले पनि यो बजार अनुगमन चाहिँ एउटा सिम्बोलिक रूपमा हामीले त्यो सङ्ख्यालाई एउटा आधार मानेर त्यो चाहिँ बजार अनुगमन गरिरहेको हो। विश्व उपभोक्ता दिवस मनाइरहँदा हामी कार्यक्रमको अन्तिममा छौँ। दुवैजनालाई सोधेँ मैले एकमुष्ट। विश्व उपभोक्ता दिवस हामी मनाइरहँदाखेरि उपभोक्ताका अधिकार के हुन्, कर्तव्य के हुन्, के गर्नुपर्छ, विभागले यो सन्दर्भमा दिने सन्देश के हो र उपभोक्ता अधिकार कर्मीको सन्देश के छ, छोटोमा भनिदिनु होला। हामीले गरिरहेको यो कामले अहिले हामीले सबभन्दा महत्त्वपूर्ण के छ भने बजारलाई स्वच्छ बनाउने काम उपभोक्ताको पनि हो भन्ने सन्दर्भमा धेरै अन्तर्क्रियात्मक कामहरू पनि हामीले यही सन्दर्भमा गरेका छौँ र चाहिँ जनचेतना कार्यक्रमहरू पनि यसै सन्दर्भमा हामीले चाहिँ चलाइरहेका छौँ। अहिले नै हामीले उहाँहरू उपभोक्तावादी संस्थाहरूको पदाधिकारीज्यूहरूसँग संलग्न भएर सहकार्यमै हामीले 70वटा विद्यालयहरूमा करिब चाहिँ 5,000 विद्यार्थीहरूले चाहिँ त्यो जानकारी पाउने अवेरनेसको कार्यक्रमहरू हुने र त्यसले चाहिँ 5,000 परिवारमा एकैचोटि अहिले चाहिँ अवेरनेसका कुराहरू चाहिँ कस्तो वस्तु उपयोग गर्न हुने, त्यसमा लेबलिङ के हो, मूल्यको अवस्थाहरू के हुन्छन्, अनुचित व्यापारिक क्रियाकलाप के हो, यी सन्दर्भमा सबै कुराहरू जानकारी हामीले चाहिँ अवेरनेसको कार्यक्रम लगिरहेका छौँ। र सँगसँगै हामीले वस्तुगत सङ्घहरूसँग, सञ्चारकर्मीसँग र चाहिँ सँगसँगै चाहिँ उपभोक्तावादी संस्थासँग पनि अन्तर्क्रिया गर्दै अब व्यवसायीको दायित्व के हो, उत्पादक र चाहिँ ढुवानीकर्तासम्मका दायित्वहरू के हुन्, सञ्चयकर्ताको दायित्व के हो र स्वयं उपभोक्ताको दायित्व के हो भन्ने सन्दर्भमा पनि यसलाई चाहिँ जनचेतनाको मार्फत तलसम्म लगिरहेका छौँ। र उपभोक्ता आफैले पनि सबभन्दा महत्त्वपूर्ण भनेको त उपभोक्ता स्वयं सचेत हुनुपर्ने अवस्था पनि हो। र उपभोक्ताको दायित्व के हुन् तपाईँले भन्दै गर्दा उपभोक्ताका सबभन्दा पहिला त उपभोक्ताले राइट टु इन्फर्मेसन कुनै पनि वस्तुको अथवा सेवाको सन्दर्भमा राइट टु एक्सेस छ त्यसमा, होइन, राइट टु अब त्यसमा त्यो चाहिँ एक्सेस, त्यो इन्फर्मेसन, राइट टु रिड्रेसलका कुराहरू, सुनवाई गर्ने अधिकार, त्यसको उपचार पाउने अधिकार, राइट टु एजुकेसनका कुरा, यी धेरै 7-8वटा अधिकारका कुराहरू उसलाई हामीले त्यो कानुनमा व्यवस्था गर्दाखेरि उसका अधिकारका मात्रै होइन उपभोक्ताका दायित्वका कुरा पनि छन्। र आफ्नो घर नजिक त्यस्ता गोदामहरू हुन सक्छन् जसले अनुचित व्यापारिक क्रियाकलाप गरेको छ, आफ्नो घर नजिक भएको पसलले जसले चाहिँ अधिक मूल्यमा वस्तु बिक्री वितरण गरिरहेको छ अथवा म्याद नआएको वस्तु बिक्री वितरण गरिरहेको छ भने विभागको टोल फ्री नम्बर 1137 मा त्यसको सूचनाहरू सम्प्रेषण गरिदिएर त्यो पैसा नलाग्ने फोन नम्बर छ, त्यस मार्फत हामीलाई जानकारी गराइदिन सक्नुभयो भने पनि हामीले त्यसमा तत्काल हामी चाहिँ त्यसमा कारबाही गर्न अगाडि जान सक्ने अवस्था हुन्थ्यो। त्यही भएर उहाँहरू आफैले पनि र म आफै पनि उपभोक्ता भएकोले यस्ता सूचनाहरू हामीलाई चाहिँ आवश्यक छ र त्यस्ता सूचना उपभोक्ताबाट प्राप्त गर्न सकियो भने बजारलाई स्वच्छ बनाउन सक्ने सन्दर्भमा यो जुन अहिलेको नारा कायम गरेको छ स्वच्छ बजार र प्रतिस्पर्धी बजारको जुन उपभोक्ताका सार्वभौम अधिकारहरू छन् त्यसलाई चाहिँ हामीले सफलीभूत गर्न सकिन्छ भन्ने चाहिँ मेरो चाहिँ बुझाइ हो। के छ यो विश्व अधिकार दिवसको सन्दर्भमा उपभोक्ता अधिकार वास्तवमा यो वर्ल्ड वाइडमा विश्वव्यापी रूपमा 1985 देखि अब अहिले दिने सन्देश के त्यतातिर नजाउँ हामी लागु उपभोक्ता अधिकार दिवस 2057 सालदेखि राज्यले मनाएको भए तापनि अहिले म के भनौँ, म दाबीका साथ के भन्न सक्छु भने राज्यले एउटै मात्र यस्तो दिवस मनाउन थालेछ जसले चाहिँ उपभोक्ताको हितलाई अथवा आम नागरिक, त्यसमा यो र त्यो भन्ने छैन, कुनै वर्ग विशेष पनि छैन, कुनै जात विशेष पनि छैन, सम्पूर्ण नेपाली नागरिकलाई आवश्यक पर्ने उसको अधिकारको बारेमा सचेत गराउने, सूचित गराउने र तपाईँको जानकार गराउने एउटा दिनको रूपमा मनाउने काम गरेछ। प्रत्येक नागरिकलाई, नेपाली नागरिक 3 करोड नागरिकलाई तिम्रो संविधानले, कानुनले प्रत्याभूत गरेको अधिकार तिम्रो यो हो। तिमी यो अधिकार उपभोग गर्न जानु र त्यो अधिकार जानिसकेपछि आफूले जानिसके त्यो उपभोग
कसरी गर्ने र त्यो उपभोग गरिसकेपछि आफ्नो बजारमा जाँदाखेरि आफूले उपभोग गर्ने सेवा तथा वस्तुको बारेमा कम्तीमा जानकारी लिने, जानकारी लिइसकेपछि त्यसको त उपभोग गर्ने जानकारी लिने, त्यो जानकारी उपभोग गर्ने पनि खरिद गर्ने मात्र होइन, उपभोग गर्ने पनि जानकारी लिनुपर्छ। त्यो जानकारी लिएर आफू स्वस्थ, समाजको एउटा स्वस्थ नागरिक, जिम्मेवार नागरिक बन्नुपर्छ भन्ने सन्देश यो दिनले दिन्छ। जस्तो तपाईँले अन्त्यमा भन्नुपर्दा अब बजार स्वस्थ भयो, प्रतिस्पर्धी भयो भने जुन नारा दिनुभएको छ त्यो कायम भयो भनेर अर्को यस्तो छलफल गर्न नपर्ने दिन चाहिँ कहिलेसम्म होला? होइन, उपभोक्ताका चाहना, आवश्यकता, रुचि फरक हुन्छन् र त्यही अनुसारको चाहिँ उहाँहरूका गुनासाहरू पनि रहिरहन्छन्। यो चाहिँ गुनासाहरू सधैँ निमित्यान्न हुन्छन् भन्ने होइन, न्यूनीकरण भनौँ न। र यो चाहिँ हामीले मैले भनिहालेँ नि, जबसम्म बजार स्वच्छ बन्दैन, जबसम्म व्यवसायीहरू र चाहिँ त्यसमा बजार सम्बद्ध पात्रहरूमा व्यवसायी नैतिकता र इमान्दारिता हुँदैन र उपभोक्तामा सचेतना हुँदैन, तबसम्म यसको बहस अनन्तकालसम्म रहन सक्छ। तर जबसम्म यो चाहिँ वर्ग, जो उपभोक्ता वर्ग छ त्यो सचेत हुन्छ र व्यवसाय र चाहिँ त्यो वर्गहरू चाहिँ जुन चाहिँ इमान्दार भएर अगाडि आउँछन्, त्यो बेलामा यसको बहसको अवस्था चाहिँ अत्यन्त न्यूनीकरण हुँदै जान्छ र त्यसमा बहस गर्नु पर्दैन र हामी अरू विषयमा बहस गर्न थाल्छौँ, जसले गुणस्तरका कुराहरू उठाउँछौँ अथवा अरू प्रडक्टहरूको विषयमा हामी छलफल गर्छौँ। र स्वच्छ बजार प्रणाली कायम गर्नका लागि स्वयं व्यवसाय र उपभोक्ता सचेत हुनुपर्ने र सँगसँगै नियामक निकायको रूपमा रहेको सरकारी निकायहरू त्यसमा चाहिँ उनीहरू चाहिँ सक्षम हुनुपर्ने र प्रभावकारी हुनुपर्ने अवस्था चाहिँ म देख्छु। हस्, महत्त्वपूर्ण समय संवादको लागि यहाँ दुवैजनालाई धन्यवाद। तपाईँलाई पनि फेरि पनि एकताल धन्यवाद दिएँ कि यो उपभोक्ता अधिकार दिवसको पूर्व सन्ध्यामा आम उपभोक्ता हितको लागि नेपाल टेलिभिजनले जुन पहल गर्नुभयो त्यसको लागि म तपाईँ र तपाईँको परिवार र सम्पूर्ण दर्शकहरूलाई म शुभकामना दिन चाहन्छु। आदरणीय दर्शकवृन्द, कार्यक्रम आवाजमा आज हामीले विश्व उपभोक्ता अधिकार दिवसका सन्दर्भमा रहेर त्यसकै सेरोफेरोमा नेपालमा उपभोक्ता अधिकारका सन्दर्भमा बनेका कानुन, त्यसको कार्यान्वयनको अवस्था, वाणिज्य, आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले गरिरहेका पहल प्रयासहरू केन्द्रित रहेर कुराकानी गऱ्यौँ। कार्यक्रम आवाज आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।